हेलो एभ्रिवान, मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज म लिएर आएको छु किचन ह्याक। हामी सबैजनाले गर्न सक्छौँ सजिलैसँग र यो चाहिँ एकदम सजिलो पनि छ। यो चाहिँ हो तेलको यो चाहिँ प्याकेट हो प्लास्टिक र यसलाई चाहिँ मैले ठिक उल्टा पारेर चाहिँ मजाले यो भीम साबुनले मजाले धोइरहेको छु। यो पनि मेरो आफैले गरेको भिडियो होइन, यो चाहिँ मैले अरूकोबाट देखेर गरेको भिडियो। एकदम सजिलो हुँदो रहेछ। यति मजाले साबुन लगाएर धुँदाखेरि यति मजाले यसको मैला जाँदो रहेछ। कहिलेदेखि बसेको यो मैला अरू स्क्रबहरूले गर्दाखेरि नगएको मैला चाहिँ यसले मजाले जाँदो रहेछ। देख्नु सक्नुहुन्छ जति घोटे त्यति मैला निस्किँदो रहेछ। र म चाहिँ मजाले घोड्दैछु, एक दुईपल्ट चाहिँ घोड्दै फेरि पखाल्दै फेरि साबुन लाउँदै फेरि मस्काउँदै। अरू बेला जसरी हामी कराई धुन्छौँ त्यसरी नै धुनु पर्दो रहेछ। तर यसले चाहिँ सबै यो गाडेको मैलाहरू निकाल्दो रहेछ। देख्नु सक्नुहुन्छ यसमा पुरा कालो बसेको थियो, एकदम मजाले सफा भइसकेको छ। तपाईँहरू पनि यसरी सजिलोसँगले कराई धुनु सक्नुहुन्छ। यहाँ देख्नु सक्नुहुन्छ चाल्नी, यो हामी सधैँ युज गर्ने चाल्नी हो र यसमा चाहिँ कति मैला परेको हुन्छ। मैले चाहिँ कति स्क्रबले कति जुटले स्टिल जुटले कति मस्काउँथेँ तर पटक्कै जान्थेन, पटक्कै कतिपल्ट माझ्दा पनि जान्थेन, कतिपल्ट चाहिँ चाल्नी नै फाटिसकेको थियो। र यहाँ चाहिँ मलाई आएर बहिनीले सिकाइदिँदैछ। यहाँ रन्जना बहिनीले यसरी मजाले ग्यासमा मजाले रातो पारेर चाहिँ 2-3पल्ट पुरा धुवा निस्किँदो रहेछ, यो जल्दो रहेछ र मजाले यसरी मस्काउनु पर्दो रहेछ। यहाँको भएको मैला सबै जाँदो रहेछ। यसरी जबसम्म रातो हुँदैन त्यसको भित्रको मैला सबै डढ्दैन, मजाले धुवा निस्किँदो रहेछ यसको डढिन्जेलसम्म। र यसरी मजाले ब्रस लगाएर जुटले मजाले धुँदाखेरि एकदम यहाँ भएको कहिले कहिले बसेको मैला, कहिलेदेखिको रहेको मैलाहरू यसरी जाँदो रहेछ। मैले चाहिँ थुप्रोपल्ट जुटहरूले धुँदाखेरि पनि गएको थिएन र ऊ ठिक्कै आइपुगेछ। र मलाई यहाँ सिकाएर दुइटै चाल्नी मजाले मस्काउँदैछ। देख्नु सक्नुहुन्छ एकदम सफा भएको थियो मेरो चाहिँ यो। अनि यो एउटा चाहिँ नयाँ हो, एउटा चाहिँ पुरानो हो। पुरानोमा त झन् एकदमै भएको थियो मैला र